Namaste. Amazing scouts and awesome scouters, we are back again with another tutorial video on scouting first aid bandages. Part 2. नमस्कार सम्पूर्ण स्काउट्स तथा स्काउटरजीहरू, आज हामी फेरि अर्को भिडियो ल्याएका छौँ यहाँसम्म छ स्काउटिङमा भएका फर्स्ट एड ब्यान्डेजेस बारे भाग 2. आशा छ यो भिडियो यहाँलाई मनपर्नेछ र स्काउट्समा साझेदारी गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु. होप यु विल शेयर दिस भिडियो among your scouts. Thank you for your subscription, views, likes, shares, comments over dozens of videos in the channel. यहाँहरूको सहयोग साथ प्रत्येक भिडियोजहरू च्यानलमा भएकालाई माया दिएर यहाँसम्म पुर्याइदिनु भएको छ. यहाँ सम्पूर्णलाई र प्रत्येकलाई मुरी धन्यवाद टक्राउन चाहन्छु. Let's go and enjoy the scouting videos on first aid bandages. जाऊ अब फर्स्ट एड ब्यान्डेजेस स्काउटिङमा के हुन् र कसरी बाँध्ने भन्ने बारे यहाँ समक्ष प्रस्तुत गर्न गएको छु. जाऊ अब स्काउटिङमा भएका प्राथमिक उपचार पट्टी बारे भिडियो जानकारी यहाँलाई दिन गइरहेका छौँ. सिकाउँ र साझेदारी गरौँ. Have a wonderful day. यहाँको दिन शुभ रहोस्. जय स्काउटिङ, जय नेपाल. Hi, I bring you educational information on first aid bandages in scouting. Today we will discover about bandages and method of tying part 2 through video tutorial presented on Scouting with Bhanu Parajuli. नमस्कार, म यहाँलाई आज स्काउटिङमा प्राथमिक उपचार पट्टीहरू बारे प्रस्तुत गर्दैछु. आज हामी विभिन्न पट्टीहरू र बाँध्ने विधि भाग 2 विषय सम्बन्धी ज्ञानको जानकारी भिडियो ट्युटोरियल मार्फत स्काउटिङ विथ भानु पराजुलीमा प्रस्तुत गर्दैछु. How to tie first aid bandages. कसरी बाँध्ने प्राथमिक उपचार पट्टीहरू. First aid bandages प्राथमिक उपचार पट्टीहरू. A. Roller bandage क roller पट्टी. B. Tubular bandage ख tubular पट्टी. C. Triangular bandage ग त्रिकोण पट्टी. First aid bandages प्राथमिक उपचार पट्टीहरू. A. Roller bandage क roller पट्टी. Tying method 1. Simple spiral. Note, in this method, elasticated and crepe bandage are used. बाँध्ने विधि 1. सरल सर्पिल. नोट, यो पट्टी विधिमा लचिलो र क्रेप पट्टीहरू मात्र प्रयोग गरिन्छ. Know the tying method. 1. Simple spiral. Keep the rolled part of the bandage above the injury and the unrolled part below the injury. Begin by wrapping twice around the injury to hold the end in place. Wrap up the limb, winding the bandage in spiraling turns, making sure that each new layer covers half of the previous one. Finish the wrapping the bandage around once more and secure the end with a pin clip. जानो बाँध्ने विधि 1. सरल सर्पिल. घाइते हातको तलबाट पट्टी बाँध्न सुरु गर्नुहोस्. घाइते हातको तलबाट पट्टी बाँध्न सुरु गर्दा
पहिला घाइते हातमा 2 फन्का बेर्नुहोस्। घाइते हातमा सर्पिल विधिमा बाँध्दै जानुहोस् र बाँध्ने क्रममा सुनिश्चित गर्नुहोस् कि प्रत्येक पट्टीको फन्का बेर्दा अघिल्लो तहको आधा भागलाई ढाक्दै अगाडि बेर्दै जानुपर्दछ। घाउभन्दा एक तह माथि पुगेपछि फेरि एक फन्का बाँध्नुहोस् र पट्टीको अन्त्य भागलाई हुप सियो वा क्लिपले सुरक्षित गर्नुहोस्। Tying method 2. Reverse spiral. Note: in this method, elasticated and crepe bandages are used. बाँध्ने विधि 2. विपरीत सर्पिल। नोट: यो पट्टी विधिमा लचिलो र क्रेप पट्टीहरू मात्र प्रयोग गरिन्छ। Know the tying method 2. Reverse spiral. Keep the rolled part of the bandage above the injury and the unrolled part below the injury. Begin by wrapping twice around the injury to hold the end in place. Wrap up the limb, winding the bandage in spiraling turns with twisted intervals, making sure that each new layer covers half of the previous one. Finish the wrapping bandage around once more and secure the end with a pin clip. जानो बाँध्ने विधि 2. विपरीत सर्पिल। घाइते हातको तलबाट पट्टी बाँध्न सुरु गर्नुहोस्। घाइते हातको तलबाट पट्टी बाँध्न सुरु गर्दा पहिला घाइते हातमा 2 फन्का बेर्नुहोस्। घाइते हातमा विपरीत सर्पिल विधिमा बाँध्दै चित्रमा देखाए जस्तै प्रत्येकपल्ट पट्टीको बीच भागमा बटार्दै विपरीत सर्पिल गर्दै जाने र बाँध्ने क्रममा सुनिश्चित गर्नुहोस् कि प्रत्येक फन्का बेर्दा अघिल्लो तहको आधा भागलाई ढाक्दै अगाडि बेर्दै जानु पर्दछ। घाइते हातभन्दा एक तह माथि पुगेपछि फेरि एक फन्का बाँध्नुहोस् र पट्टीको अन्त्य भागलाई हुप सियो वा क्लिपले सुरक्षित गर्नुहोस्। Tying method 3. Figure of 8 spiral. Note: in this method, elasticated and crepe bandages are used. बाँध्ने विधि 3. 8 अङ्कित सर्पिल। नोट: यो पट्टी विधिमा लचिलो र क्रेप पट्टीहरू मात्र प्रयोग गरिन्छ। Know the tying method 3. Figure of 8 spiral. Start the bandage at the center of the ball of the foot and the base of the toes. Wrap either lateral or medial using 2 turns around the foot to anchor the bandage. Continue to wrap the foot, proceed up and around the ankle, covering the Achilles tendon. Return over the ankle and down to secure the heel. Continue up the leg for 1/2 turn above the ankle. Come down over the tibia to form the first figure of 8 and continue the process with a crisscross pattern. Overlapping bandage by 50% by 50% stretch. Continue until it reaches 1 inch below the knee. Cut away excess bandage and secure the tied bandage with a tape. जानो बाँध्ने विधि 3. 8 अङ्कित सर्पिल। 8 अङ्कित सर्पिल पट्टी बाँध्न सुरु गर्दा पहिला पैतालाको मध्य भागमा 2 फन्का लगाएर एडीको पछाडि लानुहोस्। आचिलिस टेन्डनलाई छोप्दै र खुट्टाको एडीलाई सुरक्षित गर्दै चित्रमा देखाए जस्तै 8 अङ्कित सर्पिललाई क्रिस क्रस ढाँचामा मर्काई भएको भागमा बाँध्ने। पट्टी बाँध्दा ओभरल्यापिङ 50% र 50% पट्टीलाई कस्ने। पट्टी घुँडाभन्दा 1 इन्च तलसम्म राख्ने। पट्टी लामो भएको अवस्थामा काट्ने र बाँधेको पट्टीको अन्त्य भागलाई हुप सियो वा क्लिपले सुरक्षित गर्ने। Tying method 1. Simple spiral. Note: in this method, open weave bandage is only used.
बाँध्ने विधि 1 सरल सर्पिल नोट यो पट्टी विधिमा सादा वा जाली पट्टीहरू मात्र प्रयोग गरिन्छ Know the tying method 1 simple spiral. Keep the rolled part of the bandage above the injury and the unrolled part below the injury. Begin by wrapping twice around the injury to hold the end in place. Wrap up the length, winding the bandage in spiraling turns, making sure that each new layer covers half of the previous one. Finish the wrapping the bandage around once more and checking the end with a plaster tip. जानो बाँध्ने विधि 1 सरल सर्पिल घाउको तलबाट पट्टी बाँध्न सुरु गर्नुहोस् त्यसपछि हातमा 2 फन्का बेर्नुहोस् घाइते हातमा सर्पिल विधिमा बाँध्दै जानुहोस् र बाँध्ने क्रममा सुनिश्चित गर्नुहोस् कि प्रत्येक पट्टीको फन्का बेर्दा अघिल्लो तहको आधा भागलाई ढाक्दै अगाडि बेर्दै जानु पर्दछ घाउभन्दा एक तह माथि पुगेपछि फेरि एक फन्का बाँध्नुहोस् र पट्टीको अन्त्य भागलाई प्लास्टर टेपले सुरक्षित गर्नुहोस्